77 की विदाई भइ गई, 78 लागि गई, परदेश है सुर्तापन, गाउँतिर भागी गए। किर्मडा ऐसेलोपन, काफल पाकी गई, परदेशीकी सौरडीले ज्यान परान थागी गए। काफल खाने बन्चडीले क्याफल चाखी गई, सम्झनाका तिखा बाणले हियाइमे ताकी गए। बासको येली नाचमुरेली, बसन्त तेरोई हो, कहानी जगतकै भ्यालै, वेदना मेरै हो। हिमचुली रमाइला धुरा, मालमध्ये सेरोई हो, सिधा बाटा खान्न दिने, भागरेखा फेरोई हो। बसन्तमी डाली झुल्ने, मौरीको भेरोई हो, जिन्दगी 2 दिनको मात्रै, के छिनको डेरोई हो। फल प्याउली बास न्याउली, पलाउ नयाँ डाली, गाउँघरे धान घोगा छड्ने, हाउरा खेत बाली। लाहुर्या घर पुगी गया, काना झोला हाली, लामी भिटकी सम्राई मेटी, मनका बहटाली। इजा बुवा खुसी हुन्न, बाबर बटुका हाली, विशुको त्यार सन्तानको प्यार, के छिन चिन्ता फाली। दिनदशा उषाका उसाई, वर्ष ढल्क्या पनि, अख रोइछ दुखी आत्मा, आउँछ छल्क्या पनि। परदेशी मन अनुराइलो, हिमाल टल्क्या पनि, जेउडा बानी लाया कोही छु, जति खल्क्या पनि। रातरातै दिन दिनै हो, बत्ती झल्क्या पनि, भया सुख भोग्य कैछु, दुःख पल्क्या पनि। बधाई दिन्छु शुभकामना, नयाँ साल वर्षको, दिन बितौ सुखैले सबका, मन रौ हर्षको। कुबुद्धि कुकार्य पाप, सदाई अन्त्य होइजाऊ, रोगदोक हटी सुख शान्ति आऊ, थोक्काई मध्य होइजाऊ। अकाल विपत दुर्घटना, हम बठे हटी जाउन्, आफ्नै देश रोजगारीका, के कदम बढी जाउन्। दुखी गरिब हम नेपाली, कोही विदेश जन जाउन्, एक छाक्कीको अर्ख फाँडो, अब गुण जन गाउन्। व्यापार खेती विकास बढाऊ, हमारा देशमे, गौरव बले बस्नु होइजाऊ, आफ्नै भेषमे। धर्म कर्म संस्कार साथै, संस्कृति बचिरहु, नौगेडी सुदूरकी माला, हियामी सजिरहु, नौगेडी सुदूरकी माला, हियामी सजिरहु। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार, अरे नमस्कार। सुदूर पश्चिमेलीको कुनको पर्व विशु त्यारको रे नयाँ वर्षको शुभकामना छ। यो वर्ष तमरो फलिफाप होइजाऊ, यही वर्षमी तमले चिताएका सबै काम पूरा होइजाउन्, कसैलाई दुःख आपद विपद जन पडाऊ। देशमी जोलगै अहिले अवस्था छ, राजनीतिक अवस्था हो, चाहे रोग व्याधिको या अन्य जिलगै समस्या छ, त्यो समस्या दूर होइजाऊ रे सबैले स्वच्छ वातावरणमी शान्तिको सास फेद्द पाउन्। नयाँ वर्षको सुदूरपश्चिमेलीको कुनको त्यार विशु पर्वको शुभकामना छ। वरिष्ठ देउडा साहित्यकार मानबहादुर विष्टजीको रचना पढ्थे र आजको कार्यक्रमको दारो गाड्थे। परशुराम नगरपालिका 10 लामिजाला जोगबुढा डडेलधुराका मित्र बेङ्गलोर भारत मिसन वही बठे हुक्का चेलिमलाई नयाँ वर्षको शुभकामना भणबल लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मानबहादुर विष्टजीलाई र तमलाई लगे धन्यवाद छ हुक्का चिलिमको आजको भाग सुन्नैलाई रेडियो खोली बस्ती आफ्नाले। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीले एक रचना लेखिरहेछ। यही नयाँ वर्ष मनमा हर्ष छभली कामना शीर्षक मिचन्दको रचना रहेछ। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडीका मित्र। चुवाई आँसु कोयली बासु बिरही भाकामा, प्रत्येकी जाल आँसु कि ताल यही मेरा आँखामा। कलेजी वैली बुझाइदे कोइली चित्तको भराना, गल्याको तन बहुरो मन गइजानो पराना। बसन्ती छाल बयाली चाल सल्लेरी बनाइमा, काली छ माटी प्रदूषण बाटी शोक छ मनैमा। पहाड झल्की प्रकृति टल्की कोपिला फुलाले, उदासी मन बहुरो झन शनि सर डुलाले। प्याउलीका फुल गुलाबी झुल चमक चम्किया, बसन्त बलाई
पालुरी पलाई नौडाँडा छम्किया। सुदूर मेरी सत्य की भेरी संस्कृति जाग्याको संस्कार निको नहुने फिको रमाइलो लाग्याको। नौरतासँग विशुको रङ्ग आनन्दी दिन भया। देव र बौज्यू सिन्डाका झुल बैरागी ऋण भया। परदेश हुन्या सम्झेर रुन्या घरका मनाउना। कैपैठ बिसु अपैठ जैछ जालखेल जनाउना। बिसुको त्यारा मया रे प्यारा भेटघाट गराउन्या। सम्बन्ध दडो साइनाको जडो ऐतिर बढाउन्या। डाँडीका रुख बहुराई दुख कोयाली बासन्या। बिरही लेखी प्रकृति देखी मन झिक्कै हाँसन्या। ज्या भइछ ऐल धरती मैल शनिसार रुन लाग्यो। कभैको तितो कभैको खट्टो इसो क्याइ हुन लाग्यो। कोरोना आया वर्ष दिन भया कालका भेषाको। राजनीति हेर बिगडिकेर जनम्या देशको। सत्य रे साँचो न्यायको खाँचो भयाका ठौरमा। अन्धेरा भयो इतिहास रोयो जोली रे भौरमा। निकात गइग्या शहीद भइग्या इतिहास लेखिग्या। कलिका बल कर्मका फल प्रत्यक्ष देखिग्या। विकृति ताजी गरेर आजी बितिग्यो एक वर्ष। उनै जौ जता उसै छ बेथा केही भए नहर्ष। प्रकृति फेरि बयाली खेली अनेस हावामा। 77 गयो अन्धेर भयो दादा रे भौवामा। कोरोना जेठो प्रदूषण केटो दादा रे भौल्या जा। यमराज दूत कलिका पुत होइ गया बौल्या जा। आउँछ कि ताल नसुकी झाल कलेजी हाणेर। दैव कि आग सबैका भाग दुख चिन्ता बाँडेर। जिन्दगी भरि दुःखमा पडी रुनु छ कति बह। दुःखमा लडी बहनी घडी हँसिलो हुनु छ। यही नयाँ वर्ष बनाई हर्ष दुनियाँ जगत। साकै भट्याउन होइ जापन बेला रे बगत। नरो या नर को अजम्बर दुई दिन पाउना हुँ। होइन प आग इसोई छ भाग कलिका छाउना हुँ। कली की थली सर्वै की बलि इसी छ संसार। कथा हो जानु जे पायो खानु समय अनुसार। क्या तेरो मेरो कोनेडो फेरो अज्ञानी भयाका। जान्नै न हाम नाइथि न फाम कहाँ भणी लायाका। लाखबत्ती बाली जुडीका माली माटी रे कुल्याले। एकै छ भिक्षा गर्दिया रक्षा कहीँ बाटो भुल्याले। 77 जसो पापी अनकसो जन हौ आबलै। शुद्ध हौ मन स्वच्छ हौ तन मिठा हौ भावलै। हे नर पशु सत्यमा बसु सत्यको जित हौ। गल्तीको नाश सद्बुद्धि आश भलीको हित हौ।
अधिकार मिलौ गरिब किलाई सुखले रहनु हौ दैलामा जानु रोएर खानु कसै कि जिनाउ देशका हाल सोच्याका चाल रहिरौ नामना नयाँ वर्षको विशु पर्वको छ भली कामना नयाँ वर्षको विशु पर्वको छ भली कामना लगनका कपडा किन्नै सबै जनता जानी सोच्या जसो खोज्या जसो पाइन छानी छानी पसलनीको भुवनेश्वरी उचित मोलको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको ता हुन्छ सोलको ता हुन्छ सोलको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर। देउडा साहित्यकार मित्रकाजी रचना कोसेलीतिरै लाग्दा देउडा साहित्य रतन वसन्तराज जोशी प्रकाशजीको एक रचना छ। सिमलखेत डडेलधुरा च्याल बसाहान रूपाल पाण्डे गाउँको पुर्ख्यौली घर। लेख रहेछ दिन बाइग्यो दोपहरी बाइग्यो बाइक गए सन्ज्या काल रात काटी फर्केर आए गए बेली के छकाल मन उही छ मगज उही छ मया प्रीति उही छ घडघड उमेर बाइ गए उही घडे के सोही छ उही द रत्य उइसा रक उही तारा जुन छ नाइ जनरुठे निर्दयी नर ज्ञान लिने मन छ नाइ गइछ काली छुट्टी ध्याडी फेरि फर्क न्यानाइ हौस्या जोबन बाली बैस काल पर्ख न्यानाइ बसन्त उडन्या खुसबु चौमास हेद्दैन गयो दिन इतिहास मात्रै दोबारा फेद्दैन ऐचो पैचो चलन आथी बगत बलबानको मेटिन्या कर्मको छाप्नै रीति भगवानको गया दिन बिगड्या पन ऐल सपाड्डु हो विसद्दु गट्टाकी भोग नेकी धोपाड्डु हो ऐल हो खुसीले जिउनु भविष्य गर्वमा को जान कति छ दूरी धरती रे सर्कमा आफ्ना पासमा जे छ उहीमा हुनु शान्त सम्झेर सन्तुष्टि लिनु क्या भन्छ मन त 77 चुइकेर बाइग्यो 78 लाग्यो 20 कि 19 अरी एक बरस खाइग्यो दिन घुम्या बरस घुम्या महिना 12 घुम्या कसैका दिन 12 घुम्या कोही फेर रामा घुम्या कसैलाई चोताके कट्की कसैले चाल पायो जयको निको इतिहास उसैले साल खाइयो सबैले सोचेको होइजाऊ 78 सालमा ज्ञानको बारुद पढाउ बगतका नालामा सबैमा सद्भाव आइजाऊ यही नयाँ सालमा बोली वचन मिठो होइजाऊ संस्कारी चालमा संस्कृति अमर रहिजाऊ विकृति जली जाऊ सुमति सबैमा आइजाऊ कुमति गली जाऊ राजनीति रङ्गिली रहिजाऊ पाजनीति हटी जाऊ नाता बाद्रे कृपा बादकी अनृत्य घटी जाऊ राष्ट्र भाषा मातृभाषा बचाउन डट्टी जाऊँ पाश्चात्यको बिउ उखेल अबरे बट्टी जाऊँ हुक्कासित ईश्वै रहिजाऊ सबैको भावना 2078 को छ शुभ कामना 2078 को छ शुभ कामना। देउडा साहित्य रतन वसन्तराज जोशी प्रकाशजीको रचना थियो। सिमलखेत डडेलधुराका मित्र 2078 को छ शुभ कामना शीर्षकको भौतिरूबस रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। एक आखर दोहोर्याउने मन लाग्यो। राष्ट्र भाषा मातृभाषा बचाउन डट्टी जाउँ पाश्चात्यको बिउ खेल अब्बरे बट्टी जाउँ यो हरपढियाँ याद लगे आए 2078 साल भनेको राष्ट्रिय जनगणना हुन्न रहेको साल हो। हाम्रो देशमा हरेक 10 वर्षमी जनगणना हुन्छ। सबै थोकको लेखाजोखा राखिन्छ। देशमी कति मान्छे छन्, कति मान्छे कि भाषा मान्नेछन्, कति मान्छे कि धर्मका छन्, त्यो सबै कुरडीको लेखाजोखा हुन्छ।
जनगणना भनेको यही पालि लगै जनगणना अध्ययन मान्छे अब तमरा घर दैलोमी आउन्ना त तमलाई सबै थोकको लेखाजोखा राख्दैकीलाई सोधन्ना तमरा घरमा कति मान्छे छन् कि छन् कसो छन् कि व्यवसाय रहन्छ सब सोधन्ना बाँकी जे लगै चिज छ त्यो तमरा आफ्नो घरको विवरण अलग अलग होइसकन्छ तर तम हम सबै हम क्यादाउ भाषाका रूपमा हाम्रो मातृभाषा भनेको डोटेली भाषा हो त मातृभाषा लेखैया नेपाली लेखदियो भने पछाडि हम न इथक रह्या न उथक रह्या तर हम डोटेली लेखला त हम सुदूरपश्चिमका साझा एक भाषा बलियो बनाउने अभियानमी सरिक हौला तपाईँलाई आफ्नो मातृभाषा लेखैया नेपालीका जनगणनामी डोटेली भाषा भणबल लेखदिया विशेष बिन्ती अनुरोध छ बाँकी त मोर आफ्नो स्वविवेक केले प्रयोग गरिसकन्छ हाम्रो यो तमसँग सल्लाह सुझाव र एक रविवार मात्रै हो। देउडा साहित्य रत्न केशव मडैजीको एक रचना लगै सुनाइहालौँ। शुभकामना देश विदेश पहाड रे माल सहर शीर्षकमी 7 समुद्र पारी अजमान सहर युएई बठे लेखराइ छ। भीमदत्त नगरपालिका चाँडपुर कञ्चनपुर च्याल माल मौजौ बसाहन सुर्नाया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो परदेशीका दिन उसाइछन् आयो नयाँ वर्ष कौवाकी बेलपाग्या पन 90 माता हर्ष आइपुग्यो 78 पन 77 की चलाई दशौंला 2 हात जोडी स्वागत अर्यातुलाई सेलपुरी बटुको भात विस्पतिकी बलाई देवर बौज्यू हाँसो ठट्टा सिन्नो पानी नलाई दिनढल कना सालफेरिना उमेर पन झानो नफर किनो बौलो जोबन नै फेरिनो चानो भावी निले भर्याको छ यही भाग्यको मानो नरो किनो नसकिनो समयको रानो सुख शान्ति नयाँ साल सबै भरि लियै गोठ पाण देश विदेश थिति मति दिए दुख कष्ट अनिष्ट जति सबै हरि दिए विपत्तिका अंश पुछि मुस्कान छरि दिए गडा खेत अन्न फलौ भित्र चुलो बलौ रिस राग ईर्ष्या दोष खरा निभै जलौ लाउन खान सबके पुगौ जबानी न ढलौ सन्तुष्ट भई हाँसी खुसी इसरी दिन चलौ मनले आँटेको पुगौ जोसा गर आइजाऊ मेहनत कि बानी बसौ आलस्यता बाइजाऊ शत्रु बैरी कोही न बनुन् मित्र ताले राइजाऊ आफ्नै देश जन्मभूमि खणी खान पाइजाऊ सोधे समय कलकारखाना रोजगार रिहौ झिक्क गोठ गौणी नभयलाई पाण मौहौ ठिक्क बस्न मिलौ घरबारसितै नहौ मनमाई दिक्क नाम होइजाऊ इज्जत त रहिजाऊ समाज जमाई झिक्क सयौं वर्ष बाँचिरह्या कसैकी जन खड्या स्वस्थ रह्या मस्त रह्या हलक्क भई बढ्या ज्ञान ध्यान नमी अब्बल भया उच्च शिक्षा पढ्या आफ्ना स्वार्थ भण्ड हैलै समाज जकी लड्या विश्वासका पात्र बनी सगर माथा चढ्या फुचेरो भए नजर बठे कसैका जन झड्या इष्ट मित्र साथी भाइलाई कभै जन भुल्या काँडै काँडा बीच फुल्या गुलाब जसो फुल्या राम्रा मिता सबै गर्या देश विदेश डुल्या भमौरा मौरा के जानी घरबारीमै झुल्या दुबाई जसी झालफै लया ऐराई जसी जिङ्ग केला जसा थुम्भइरया पानी जसो रङ्ग मायाको मैलोडो बाद्या सुमार गको सँग जसा हाम्रा पूर्वज थ्या उसै रङ्ग ढङ्ग प्रकृतिका नीति नियम जन अर्या भङ्ग जिउन मध्य हिट बस सबै यिनैसँग सद्बुद्धि सद्भाव आइरौ भाइचारा बनिरौ सुख दुःखमा साथ मिलौ भेटघाट हुनिरौ यही भा बना यही आशीर्वाद दिए नयाँ साल शुभकामना देश विदेश पहाड रे माल शुभकामना देश विदेश पहाड रे माल। देउडा साहित्य रत्न केशव मडैजीको रचना त्यो 7 समुद्र पारीबटै शुभकामना देश विदेश पहाड रे माल शीर्षकमै यो रचना पठाइदिरहेको थियो। नजाड्या सजी हुनु बन पाखा न्याउले बासले हैरान खोजा खोजा ए मेरे प्यारे सम्राई लागली लगानका कपडा किन्नाई बन पाखा न्याउले बासली
भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइला गली भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइला गली न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर। देउडा साहित्य रतन माधव अवस्थीजीले लेखिरहेछ एक रचना नयाँ साल बिसु त्यारा सम्झिकन क्यारा शीर्षकमी बेतकोट नगरपालिका 5 पोलखरी कञ्चनपुरका मित्र बझाङ बित्थर चिरको जरमथलो बेङ्गलोर भारतमी छन्। दाल भात पाके ठण्ड भइग्यो पस्के दिया इजो फल्लिरौ सबैका लागि यही साल के बेसो सिलौटा दले कि दाल घट्ट धुलो पिसौँ सम्झनाको पोको खोली सौराई भित्र मिसौँ बाबा र कि बासाउन लागि घिमा तलायाका व्यर्थै क्या के हौ इजो आउँछ ढलायाका चढी रम्दी रुखै लुकी माछिचा जलमा नहुनु निराशा कति हर्षका पलमा जति सम्झ्यो उति पोल्ला बिछोडका घाउले निको नौलो बनाइ खानु काजबारका नाउँले हाँसी खुसी रमाइरया मौका पिला साथै एक दिन त उदाउला सूर्य कति रली रातै मिलनका दिन आउन भनी आशा पलायका का हुन् त्यो सुख दिन भोग्नु भाग नलायका दिन पन झनाइन छाँटा काट्टी नाइन मैना क्या अर्नो पराईको काम आफ्ना बस छैन फर्की आउँला मान्य कै हुँ विस्पतिके घर एक कमी धनको पड्डो दोस्रो साउकी डर नखाया भौतै दिन होइग्या दुध माइके तर बाध्यताले लाग्नु रहेछ परदेश बस्ने कर नयाँ साल बिसु त्यार मानि कन क्यार सम्झ नाच जन्मे ठाउँकी गाउँघर र कि प्यार सम्झ नाच जन्मे ठाउँकी गाउँघर र कि प्यार। देउडा साहित्य रतन माधव अवस्थीजीको रचना थियो नयाँ साल बिसु त्यारा सम्झिकन क्यारा शीर्षकमी परदेश बस्पर आफ्ना त्यार त्योबार छुटाया पछाको एक गीत भित्री पीडा थियो। बेङ्गलोर भारतमी अहिले छन् बेतकोट नगरपालिका 5 पोलखरी कञ्चनपुर माला मौजौ बझाङ बित्थर चिरको जरमथलो खुबेरु बस रचना कोसेली विचार किलाई बहुत बहुत धन्यवाद छ। बाबा र कि बासाउन लागि घिमा तलायका बेअर्थै क्या के हौ जो आउँछ ढलायका खुबेरु बस शब्द आखर खुबै निको विचार भावना। एक रचना शुभकामना नयाँ सालको परदेशीका नाउँको शीर्षकमी सुरेन्द्र आँसु अवस्थी बणबर छ दक्षिण भारत बेङ्गलोर कर्नाटकमी छौँ बणी लेखदान पुचुणी नगरपालिका 10 विजयपुर साङ्डी बैतडीका मित्र लाहुक्का परदेशको डाको मेरा सुदूर थली त्याराउँ ज्या त्यो बार आउँ ज्या हुन्छे झली मैले गया भेटौला मैना आइगए त्यार बेसो मै सम्झे लडेले एजो शिला मास पेसो काजबार सपनी आउलो चढी बन्ने भेष जनहाल्या बिसुको भात मैचो अर्खा देश बाटा हेरी जन रोया मेरी इसी भयो मौका पिलासँगै बस्ने मनको मनै रह्यो नैरया साथमा मौजौ न त मेरा धन छ बाहिरी मन हाँस्याको हाँसे भित्री चसकन छ मेरै जन्म्या थली बिरा निभै मुखी बन्डाली सम्झ्याका बेला आँखा आउँछ सुकी ऋण लागि परदेश आया छाडी गाउँघर गर्खा नै जानिनो भाषा यहाँको मानिस लाग्दा अर्खा आँखामा झलझली आउना याद गाउँ बेसीका कुद्य कन्छ कुबुजन्छ दुःख परदेशीका बिराना ठौरके काम गद्दु रहड थिएन पाछा लाग्यो साउकोरिन घर बस्न दिएन रक्षा गरे 33 कोटी मेरा सबै मौकी चढिलै नआउने भयो उनै जन्मे ठाउँ कि मै मात्र दुखारी हुँ कि इसी छ सारा कि नै हुँ न कि देवी देवता करम हारा कि दिनभरि सेटके गाली बासा घरको काम कि मै कि सजाय हो कि परदेशको काम पागडाले काफल दानी वाइमा गाडा सुसाई दिन बाइग्या बरस बाइग्या मेरा दिन त उसाई मेरा दिन फर्कने हुन् कि दुख कष्ट थायाले दिलजली खरानी भइग्यो गाउँघरका मायाले आज मैले झलन रेट्या हुक्का तेरा सारा कहाँ गया कैठौ र गए हुन् मुइसिता बैदार
देशमा रोजगारी छैन, परदेश डुल्लुइ छ, के गरौँ बाध्यता भयो, गाउँघर भुल्लुइ छ। सकिया आँखाका आउँछ, रात दिन रुना कि, कै भगवानको पूजा गरौँ, घरदेशी होना कि। बाइक गयो 77 साल, आइग्यो 78, हरियाली पालुवासितै बसन्त बोकबार। शान्ति हौ गाउँघर सबका, बाँची रहिजाउन् सबै, दाइन भया देवी देउता, हमलाई झाउलक भए। स्वच्छ रहिजाउन् शरीर सबका, स्वच्छ हुन् भावना, नयाँ वर्ष 78 को सबलाई शुभकामना, नयाँ वर्ष 78 को सबलाई शुभकामना। सुरेन्द्र आँसु अवस्थीको रचना थियो। दक्षिण भारत बेङ्गलोर कर्नाटकबाट लेखिरहेको थियो। बहुत बहुत धन्यवाद सुरेन्द्र आँसु अवस्थीजी लगायत हुक्का चिलिमको आजको भाग्यलाई बढी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गर्दै सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ। सँगै बस्या सुन्दिया साथ दिया तमललाई चिउणाई कि बलाइ छ। आज त्यार त्यौहारको दिन, नयाँ वर्षको दिन, ताइमे योपालि थप नौरता लगैछन्। सँगसँगै एक त खानपिनीको तामझाम, उतातिर व्रतको लगाइ तामझाम दुई सँगसँगै पढ्या त चाँजो पाँजो मिलाउने किलाई थोक्का आशा लगै भयो होलो। पहिला गए धर्म है ठुलो, संस्कृति है ठुलो, खानपान कहाँ छ, खानपान त बसा खाए लगाइ हुने। आज प्रभात व्रत बसपर नौरताको बसाइतिका खानपिन कि तयार भएका अथवा खाइसकेका सबै मित्र लगायत हुक्का चिलिम सुनबाट साथ दिने सुदूरपश्चिमका लाखौँ मित्रहरू, देश परदेश भएब लगै हुक्का चिलिमलाई साथ दिने, सहयोग दिने सबै मित्रलाई नयाँ वर्षको शुभकामना, विशु त्यारको शुभकामना। यो वर्ष तमले सोचेको जसो, चिताएको जसो तरिकाले बिताऊ, शुभकामना छ। सबै भगवानसँग बिन्ती छ, हाम्रो देशमा भएको रोग व्याधि, राजनीतिक अस्थिरता र बाँकी समाजमा हुन रहेका विकृति, गलत काम, यो सबै बन्द ହୋଇजाउन्। देश सही बाटामी हिटाऊ, सबैलाई सद्बुद्धि मिलाऊ, सबैलाई सुख शान्ति मिलाऊ, सम्पत्ति धन सम्पत्ति मिलाऊ, कोही लगाए दुख आपत मिजन पढाऊ। नयाँ वर्षको शुभकामना छ। छुट्टियौँ, नमस्कार।